మీరు ఆన్లైన్ టీవీ सबैलाई नमस्ते, सबैलाई सम्पूर्ण सम्पूर्ण हाम्रो चाहिँ मिडियाको साथीहरू, मैले धेरै साथीहरू देखिरहेको छु, नाम सबैको भन्यो भने दुई दिन लाग्छ, यति ठुलो सपोर्ट गरिदिनु भएको छ, थ्याङ्क यू सो मच। बल्छी दुर्गे फुटसलमा सबैलाई स्वागत छ, धन्यवाद। ओके, अब आजको सुरुवात, अब योभन्दा अगाडि दर्शकले देखिसक्नु भएको छ बन्दै थियो, अब आज बनेर ओपनिङ भएको छ होइन, आजको दिनको भनिदिनुहोस् पहिला, अनि कसरी चल्नेछ यो, कति लगानी लगाउनु भयो, बल्छी दुर्गे आफैले मात्रै लगानी लगाएको अरे भन्ने सुनेको छौँ। यो चाहिँ लगभग 60-65 लाख रुपियाँ लगानीमा फुटसल तयार भएको छ, र हाम्रो फ्यामिलीको मात्रै हो यो, अर्को कुनै पार्टनर हुनुहुन्न, र यसरी बुझाउँछ, मेरो भतिजो, दिदी, भाउजू, साला, साली, भान्जा, भान्जी, भतिजो, भतिजो, ठुलबा, सानबुवा, चमा, सबैजना भनेको सबैजना, हामी चाहिँ 13 दिने मात्रै छौँ, 13 दिने छौँ यहाँ, हजुर ला सबै भने चाहिँ श्रीमती छुटाइछु, यस्तो हुन्छ एक वर्षमा, हेर्नुहोस् गाह्रो छ, होइन अहिले त म एकदम कामको प्रेसरले हो, होइन म विगत 2.5 महिनादेखि चाहिँ बिहान 6 बजीदेखि बेलुका लगभग 10 बजीसम्म यहीँ खटिरहेको छु, त्यो कारणले गर्दाखेरि अलिकति मेन्टल्ली हुन्छ नि प्रेसर, कामको काम सकिँदैन, अझै पनि केही कुराहरू अझै बाँकी छ, त्यो कारणले गर्दाखेरि अलिकति प्रेसरले गर्दाखेरि कहिले काहीँ बुढी बिर्सिरह हो, अरू त होइन। अब खास यो फुटसलको म्यानेजर चाहिँ को हुन्छ, तपाईँ हुने कि होइन, यो यसको म्यानेजर चाहिँ सबै जेठा साहब हो हाम्रो दाजु, जस्तो हाम्रो यहाँ त अर्को पनि पसल छ होइन, त्यसको पनि म्यानेजर जेठा साहब नै हो, अब फुटसलको म्यानेजर पनि जेठा साहब हो, हर हिसाब यताउता मलाई थाहा हुँदैन, दाइलाई थाहा हुन्छ, भाउजूलाई पनि थाहा हुन्न, बुढीलाई पनि थाहा हुन्न, एबिसिडी कसैलाई थाहा हुन्न, जेठा साहब आज जुन परम्परागत अनुसार त पण्डित राखेर पूजा आजामा पनि तपाईँ बस्नुभएको थियो अगाडि, जेठो बाफे भएरै होला, कसरी चलाउने योजना छ, बाहिरभन्दा अलिक महँगो छ कि यति राम्रो बनाउनु भएको छ? अब यसबारेमा मलाई त कति पनि ज्ञान छैन सर, अब यतापट्टि हेर्दै रह भाइले यस्तो गरौँ भनेर सुरु गरेको हो, अब बिस्तारै ज्ञान होला, सिस्टममा जाला त्यही अनुसार चल्ला सर। ओके, बाहिर नियमहरू तपाईँको देख्दाखेरि होइन, अब अलिक धेरै नै सिस्टममा भएको देखियो, छेउछेउमा माछा राख्ने रे, माछा पनि हुन्छ तर अहिले चाहिँ दुर्गेको भएर नै माछा राख्न खोजेको त एउटा माछा एकदम, त्यो एउटा लोगो पनि भइसकेको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेरो फुटसलको साइडमा चाहिँ एउटा ठुलो पोखरी खनेका छौँ, अहिले सम्भव भएन, म चाहिँ जस्तो मैले आफैले गर्दाखेरि ल्याएको भोलिपल्ट मर पनि सक्छ माछा होइन, त्यो कारणले गर्दाखेरि अलिकति विशेषज्ञहरूलाई चाहिँ सोधेर कुन माछा राख्दा ठिक हुन्छ होइन, त्यो हिसाबले चाहिँ म प्लानिङ गर्दैछु, 1-1.5 महिनाभित्र त्यहाँ माछा पनि हुन्छ, मलाई त्यस्तो स्पेसल भन्ने छैन होइन, खालि म नाम मात्रैको माछाको नायक हो, त्यो कारणले गर्दाखेरि नामहरू थाहा छ तर बेस्ट भनेर त्यस्तो कुनै छैन। माछा कति मनपर्छ खाना चाहिँ? खान मनपर्छ तर एकदम डर लाग्छ, किनभने मलाई एकपल्ट अड्किएको थियो, त्यो कारणले गर्दा अलिक डराउँछु माछा खाना। एकदमै यो हामी चाहिँ अब छिटै नै एनटिभीमा होइन होइन, अब फुटसल सकिएको छ एक हिसाबले भनौँ न, आफ्नो लाइनमा चल्छ, यो सिस्टममा चल्ने चिज होइन, सिरियल अब हिजो अस्ति पनि एग्रिमेन्ट गर्न आउनुहोस् भनिरहनु भएको थियो दाईहरूले चाहिँ, तर अलिकति हाम्रो टाइम, मेरो टाइमको अभावले गर्दा जान पाइएन, हामी चाहिँ 1-2 दिनमै एग्रिमेन्ट गर्दैछौँ, त्यसपछि एनटिभीमै असार भएको पहिलो हप्ता, दोस्रो हप्ता भन्नु, असारभित्रमा चाहिँ नयाँ सिरियल आउँछ एकदम। जस्तो मन्दाई उहाँसँगको रिलेसन पक्कै पनि राम्रो भएर यहाँसम्म आउनु भएको छ, मेरो छैन छैन छैन, अब त्यो फर्कियो भने चाहिँ फेरि म चाहिँ एकदम वचनमा एकदम पक्का मान्छे हो होइन, म गर्छु भने चाहिँ गर्छु, गर्दिनँ भने चाहिँ गर्दिनँ होइन, जस्तो हाम्रो बुवा आमाले बाबुबाजेले चाहिँ थुकेको थुक चाट्नुहुन्न भन्ने चलन छ होइन, त्यस्तै अब त्यो एक हिसाबले छोडिसक्यो होइन, त्यहाँबाट एउटा प्लेटफर्म त्यो मेरो घर हो होइन, छोडेर आइसक्यो, अब अर्को घर बनाउने योजनामा छौँ, त्यहाँ जाने चान्सेस छैन 100%, कति पनि पर्सेन्ट छैन होइन। अर्को कुरा चाहिँ राजु मास्टर पनि देख्नु भयो, राजु दाईले बिहानै फोन गरेर लो कान्छा लो बधाई छ ल राम्रो घर, आज चाहिँ दाई एउटा सुटिङमा हुनुहुन्छ, बेलुकी आउनुहुन्छ दाई, अब यसो गरौँ न, अब यो यो फ्यामिली हेर्दाखेरि तपाईँहरू सबैजना नै एउटा फुटसलको एउटा गेमको लागि नै सबैजना खेलाडी पर्याप्त हुन्छ, खेल्न पर्यो, पारिवारिक गेम हुँदैन त्यस्तो त छैन, खासै त्यस्तो छैन, अब सबैभन्दा जान्ने सुन्ने म यो गेममा होइन, मैले एक हान्दियो भने अरू हेरे हरे हो, तर तपाईँ
छैन विचार त्यस्तो छैन खोल्दैछ यसको पनि खोल्न नपरोस् फुटबल खेल्दा चाहिँ दाई चाहिँ खासै फुटबल खेल्थेन होइन कहिले काहीँ खेल्थ्यो तर अरू अरू बेलामा चाहिँ मैले दाईको हातबाट धेरैचोटि चुटाइ खासु एकदमै धेरैचोटि मेरो यो ढाडहरूको चाहिँ एकदमै धेरै मसल्स बनिएको छ दाईले टक्क यसो गरेर यस्तो हान्थे होइन तर अहिले केटो मसँग डराउँछ हेर्नु नि तपाईँले गल्ती गरेर कहिले गल्ती गरेरै कुट्या हो होइन तर अब त्यो बच्चा बेलामा होइन कति कुराहरू गल्ती गर्दा पनि राम्रो गरेँ भन्ने फिल भइरहन्छ नि त किनभने एज कारणले होइन त्यो कारणले गर्दाखेरि ऊ अलि जान्ने सुन्ने थियो अगाडि नै तिन चार वर्ष अगाडि म अलि तिन चार वर्ष कान्छु अनि अलि सानो गल्ती भयो भने के भयो भने उसले पनि सम्झाउनु भन्दा मुखै हातै छाड्थ्यो क्या उसको यस्तो राम्रो भयो योसँग सरी है चल्दैन उहाँसँग उहाँसँग म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हो त्यस्तो खाले छ मेरो धेरै छ त्यो भनी साथी छैन क्यालकुलेटर ल्याऊँ न सज्जन मान्छेले पिटाइ खाँदैन यसरी बुझ्नुहोस् यसरी बुझ्नुहोस् अब के गर्नु त हजुर त्यस्तो नि भइयो अनि यो यात्रा सधैँ रहिरहोस् धन्यवाद हजुर शुभकामना छ शुभकामना भतिजबाट ल अब यस्तो छ उहाँहरूको एकदमै अब साथी दाजुभाइ भन्दा नि साथीको नाता चाहिँ मैले राम्रो देखिरहेको छु होइन किनभने जे कुरो पनि सेयरिङ हुन्छ क्या उहाँहरूले एकदम सानो कुरो पनि सेयरिङ भएको देख्छु त्यही भएर उहाँको चाहिँ एकदमै एउटा एकपल्ट एकछिनपछि बोल्न पाउँदा जीवनले म एकपल्ट यता ल्याउँ त सबै दुःख सेयरिङ हुन्छ अस्ति डेटिङ गएको पनि सेयरिङ दुईजनै सँगै भन्न मिल्दैन अजीवनले भन्दै थियो अनि अब यसरी नै हामीले एउटा फ्यामिलीको मान्छे हो भने मैले चाहिँ उहाँहरूलाई चाहिँ यसरी नै चाहिँ अब उहाँहरूको बिजनेस जुनै पनि बिजनेस चाहिँ राम्रो होस् भन्ने म शुभकामना उहाँहरूलाई दिन चाहन्छु धन्यवाद दिदीहरू चाहिँ उहाँ ठुलो दिदी हुनुहुन्छ भाइहरूले राम्रो भाइहरूले प्रगति गरेको शुभकामना म धेरै खुसी छु हेलो भनिदेऊ न सबैजनालाई नमस्ते नमस्ते भनिदेऊ नमस्ते भन एउटा गीत सुनाइदेऊ ल सुनाइदिने हो उसको मुड छैन मेरो बहिनी बहिनीको बर्थडे बहिनी रहेछ बर्थडे ह्याप्पी बर्थडे चकलेट बाँकी छ मनाउनु पर्यो अनि हल्ला हल्ला भइरहेको छ पछाडि डिस्टर्ब नगर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ बुवा हुनुहुन्छ सानो बुवा ल हाम्रो छोराहरूले चाहिँ राम्रो प्रगति गर्दै गइरहेको हामीले अझ योभन्दा पनि बढी प्रगतिको शुभकामना चाहिँ हामी दिन चाहन्छौँ हस् धन्यवाद हाम्रो तर्फबाट बदमासी भन्नाले अब फरक बाटोमा को बदमासी को भन्नाले अब दिनभरि नै एकअर्का दुइटा दुइटा बाटोमा हिँड्दाखेरि को बदमासी को भन्दा बिहान र बेलुका मात्रै थाहा हुन्छ बदमासीको कुराहरू गर्दै जाँदाखेरि किनभने उहाँ फिल्म क्षेत्रमा जानुहुन्छ उहाँ व्यापार क्षेत्रमा जानुहुन्छ बाटो फरक हुनाले बदमासीलाई जुन त्यति धेरै छुट्याउनु सक्छ छैन बदमास नै छैन कहाँ देखिन्छ त पहिलामा त अब दुइटै बाबुहरू सोझै थिए त्यस्तो बदमासी पारेको छैन छैन पहिला परेन अहिले परेन पहिला चाहिँ परेन अहिले चाहिँ पर्ला जस्तो छ भतिज सबैभन्दा बढी कहानी थाहा हुने उहाँ हो है ऊ चाहिँ हाम्रो प्रमोद र जीवन चाहिँ हामीसँगै हुर्केको होइन त्यो कारणले गर्दाखेरि धेरै पुरानो
जीवनलाई मेरो भान्जा उता दिदीको छोरा भान्जा पनि के भन्ने भन्दै हुनुहुन्छ श्रेष्ठ परिवारको आज यो म्याच पनि भएको छ एकदम एकदम अब यता चाहिँ साली नानी पनि हुनुहुन्छ हरिश दाइको साली भन्देउ दुई चार शब्द यार मिठो अघि भाइ सपोर्ट त सधैँ नै थियो स्टिल छ र सधैँ रहने छ त्यही हो बिजनेस फलोस फुलोस प्रगति हुँदै जा हस् धन्यवाद अब बल्छि दिदीले सालीलाई के भन्नु पर्छ लयर फेरि डुबाए अघि नै बल्छि बल्छि दिदीले चाहिँ साली मेरो सँग भन्ने अब यस्तै हो होइन सालीले एकदम सपोर्ट गर्छ माया गर्छ होइन र साली भेना उयो त भने सकियो भने भन्न खोजेको एकदम हुन्छ नि त होइन सालीको डरले होला अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईवटा माछाहरू एउटा घरका त्यसमा चाहिँ नि एउटा दुधुने माछा ऊ चाहिँ खोलामै छ यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ यही नै हो अब यहाँ चाहिँ नि ड्याङ्की ड्याङ्क गोल हानेर चाहिँ नि अब माछा मार्नु छ जालीमा टक्क लाएर एउटा कुरा भन्नु मन लाग्यो जस्तो कि तपाईँहरूको चाहिँ प्रेम विवाह हो नि त होइन त्यो प्रेम गर्दाखेरि दुईजनाको प्रेम गर्दाखेरि तपाईँको तपाईँ त साँच्ची पर्नु पर्ने मिलाउने नै उयो यसमा के के गर्नुभयो तपाईँले अहिलेसम्म उहाँलाई चाहिँ प्रेममा मलाई डेटिङ गर्ने बेलामा चाहिँ कतिको सपोर्ट गर्नुभयो सबै कुरा नभने के डेटिङ भन्ने कान्छु भन्नु कालो भन्नु बल्छु माया गरेर ओके फेरि पनि हामी बोलिसकेका छौँ सम्पूर्ण सम्पूर्ण जहाँ जहाँबाट देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई माया गरिदिनु भएको छ नेपाली चिजलाई माया गरिदिनु भएको छ थ्याङ्क यू सो मच र यसरी धेरै सङ्ख्यामा मिडियाको साथीहरू आएर चाहिँ त्यो धेरै सपोर्ट गरिदिनु भएको छ थ्याङ्क यू सो मच यसको लागि पनि र हाम्रो चाहिँ यो फुटसल चाहिँ वनस्थली सिद्धार्थ वनस्थलीबाट छिर्दा पनि हुन्छ सिद्धार्थ वनस्थलीभन्दा अलिकति अगाडि पनि ढुङ्गे धारबाट छिर्दा पनि हुन्छ त्यहाँबाट चाहिँ 1 किलोमिटरभित्र खरिबोटमा रहेको छ बल्छे दुर्बे फुटसल र एकपल्ट भिजिट गरिदिउँ र मैले जहाँ पनि भनिरहेको छु हामी चाहिँ जहिले पनि यो भोलि केही भयो भने यो हस्पिटल जाने त्यो हस्पिटल जाने यति महँगो हस्पिटल जाने भनेर हामी चाहिँ प्लानिङ गरेर हुन्छौँ पैसा जोगाएर हुन्छौँ तर अलिकति खानामा अलिकति स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिएको छैनौँ कि जस्तो लाग्छ त्यो कारणले गर्दाखेरि खेलौँ स्वस्थ बनाऊ हस्पिटल जानुभन्दा पहिले नै खेलेर चाहिँ नै शरीरको मैलो फालौँ अनि त्यसपछि स्वस्थ बनाऊ यति नै हो एकपल्ट भिजिट गरिदिनुहोस् राम्रो राम्रो यहाँ आएपछि पक्कै पनि देख्नु भएको छ फाइनल्ली ओपनिङ भएको छ हामीले 3-4 महिनाको अन्तरालपछि धेरै स्ट्रगल गर्नुभएको छ उहाँले अनि फ्यामिली स्ट्रगल त बिसाइड द्याट छँदैछ र अब फाइनल्ली हामीले ओपनिङ गरिसकेका छौँ यो हेल्थको कुरालाई नै कन्सियस भएर नै हामीले यो खोलेको हो अब कमाउने एउटा मोटिभ त छँदैछ नै लाइक म पनि हेल्दी छु ओभर हेल्दी छु म पनि ट्राई गर्नेछु वेट लुज गर्नलाई यहाँहरूलाई पनि वेट लुज गर्नलाई मात्रै होइन जस्ट टु बी फिट हाइजिन रहनको लागि गेम नेसेसरी छ उफ्रिनु नेसेसरी छ त्यो भए भएर भिजिट गर्नलाई मात्रै भए पनि आउनुहोस् यहाँहरूलाई सबैलाई वेलकम छ हामीलाई ब्लेसिङ्स दिनुहोस् थ्याङ्क यू र सँगसँगै अब यो बिजनेस पनि ढुक्क भयो एउटा लेभलमा अब आफ्नो पारामा सबैजना हिँडिसक्यो अब चाहिँ छोटा बल्छी प्लानिङ पनि त होला नि होइन अब किनभने हामी स्टिल नाउ बल्छी र माछामै अड्किरहेको छौँ अब त्यो छोटा बल्छी त अहिले अहिले बल्छी हानेको छैन यसरी बुझ्नु न होइन यत्तिकै हो नि अब पहिल्यैदेखि यस्तै हो जिम धेरै साथीहरूले त जिम जान्छस् भन्नुहुन्छ म होइन जिम होइन खालि म फुटसल नै खेल्थेँ
ए सायद होला अब होइन जुत्ता नभएर नि होला खेल्नुहुन्थ्यो अरे सायद मेरो पनि त्यही स्थिति आउला जस्तो छ त्यही नै हो सर सम्पूर्ण दर्शक अहिले सम्पूर्ण दर्शकहरू हेरिरहनु भएको दर्शकहरू एकचोटि ध्याएर हेरिदिनु होला टाइम मिल्यो भने खेलिदिनु होला भन्न चाहन्छु सर मेरो तर्फबाट नि के भन्नु उही उही नै हो होइन कुरा जति गरे हजुर अब सबैजनालाई अब यहाँ आउनुहोस् खेल्नुहोस् भन्न चाहन्छु होइन आशीर्वाद दिनुहोस् हाम्रो त्यो उसको लागि भन्न चाहन्छु थ्याङ्क यू सो मच अल द बेस्ट तपाईँहरू सबैजनालाई यो फुटसल व्यापक रहोस् Okay, thank you so much. Thank you so much. Okay, bye-bye. Thank you.